Hi students, welcome to our channel Apex Education Point. छैठौं दिनको कक्षा इंग्लिश स्पीकिङ कोर्स। आज चर्चा गर्छौं हामी पूर्ण वर्तमान कालको, जसलाई अंग्रेजीमा प्रेजेन्ट परफेक्ट टेन्स भनिन्छ। एट फर्स्ट स्ट्रक्चर सब्जेक्ट प्लस हैज, have प्लस V3 प्लस ऑब्जेक्ट। V3 मीन्स धातुमा एको, एका, एकी जोडिन्छ। Has मीन्स छ, छे, छिन। Have means छु, छौ, छौ, छन्। Students, example help you. So, let's go to example. Students, पूर्ण वर्तमान कालको प्रयोग example द्वारा हामी प्रस्तुत गर्छौं, which help you to understand easily. सर्वप्रथम चर्चा गर्छौं has plus V3. has को प्रयोग he मा हुन्छ। he means ऊ, उसले। धातुमा एको, छ जोडिन्छ। जस्तै उसले चिठी लेखेको छ। He has written a letter. It means यसले। यसमा धातुको रूप सेम हुन्छ। जस्तै यसले संगीत रेकर्डिङ गरेको छ। It has recorded music. सिंगुलर नाउनमा पनि धातुको रूप सेम हुन्छ। जस्तै टाइगर। टाइगर means बाघ। जस्तै बाघले बाख्रा मारेको छ। It means the tiger has killed a goat. Let's discuss about another singular noun. Bird means चरा। चराले गुड बनाएको छ। The bird has built a nest. अब चर्चा गर्छौं पुलिङको। पुलिङमा पनि धातुको सेम रूप हुन्छ। जस्तै राम। जस्तै रामले श्यामलाई सहयोग गरेको छ। राम has helped श्याम। स्टुडेन्ट्स, नेपालीमा धातुको रूप तथा अंग्रेजीमा has have को फर्म सब्जेक्ट वा कर्ताको आधारमा प्रयोग गरिन्छ। अब चर्चा गर्छौं थिंग्स। जस्तै कार। कार गुडेको छ। The car has moved. Similarly, next example, boy means केटा। जस्तै केटाले राम्ररी गृह कार्य गरेको छ। The boy has done homework well. अब चर्चा गरौं that plus thing. thing को रूपमा कपडालाई चाहिँ एक्जाम्पलको रूपमा प्रस्तुत गर्दैछु। त्यो कपडा सुकेको छ। That cloth has dried. That पछि this को प्रयोग हेर्छौं। This dog means यो कुकुर। जस्तै यो कुकुरले भुकेको छ। This dog has barked. Students, you are getting knowledge from this video, so that you must watch full video. It is for interested students who want to learn English. Let's go to another example. यसपछि स्टुडेन्ट्स हामी स्त्रीलिङ्गको प्रयोग हेर्छौं। स्टुडेन्ट्स, स्त्रीलिङ्गमा धातुमा एकी, छ वा छिन जोडिन्छ। सी को प्रयोग स्त्रीलिङ्गमा हुन्छ, जसको मतलब उनी वा उसले हुन्छ। जस्तै उनी पढेकी छे। She has read. read को V1, V2 र V3 को रूप उस्तै हुन्छ, तर उच्चारणमा फरक हुन्छ। read को V2 तथा V3 फर्मलाई रेड भनेर उच्चारण गरिन्छ। त्यसैगरी स्टुडेन्ट्स, उसले सबैलाई सम्मान व्यवहार गरेकी छिन्। She has behaved everybody equally. Students, now I am going to perform another example. Meena is the name of girl which is female gender. Female gender means स्त्रीलिङ्ग। जस्तै मीनाले कमलको प्रस्ताव अस्वीकार गरेकी छिन्। Meena has rejected the proposal of Kamal. Students, has पछि अब have को बारेमा हामी चर्चा गर्छौं। have plus V3 I means म, जसको धातुमा एको छु प्रयोग हुन्छ। जस्तै म हाजिरी जवाब प्रतियोगितामा भाग लिएको छु। I have taken part in quiz contest. Students, success is not easy but possible. Try your best to achieve it. We means हामी धातुमा एका छौ प्रयोग गरिन्छ। जस्तै हामीले कडा परिश्रम गरेका छौ। We have worked hard. यसको प्रयोग you मा हुन्छ। You means
तिमी, त, तैले, तपाईँ। तिमीमा धातुको रूप एको छौ प्रयोग हुन्छ। जस्तै तिमीले समयअनुसार काम गरेको छौ। You have worked according to time. Let's see another example. तको प्रयोग गर्दा धातुमा एको छस् वा छेस जोडिन्छ। जस्तै त काठमाडौँ गएको छेस। You have gone to काठमाडौँ. यसपछि अर्को एक्जाम्पल हेर्छौ जसमा तैलेको प्रयोग हुन्छ। तैले कर्ताको रूपमा प्रयोग भएको खण्डमा धातुमा एको छस् जोडिन्छ। जस्तै तैले समयको सदुपयोग गरेको छस्। You have utilized time. Students, let's go to next example. हेर्छौ तपाईको प्रयोग। तपाईँ युज गर्दा धातुमा नु भएको छ जोडिन्छ। जस्तै तपाईँ सामाजिक सेवकको रूपमा काम गर्नु भएको छ। You have worked as social informer. Students, you पछि they को प्रयोग हेर्छौ। They means उनीहरू, यिनीहरू, तिनीहरू। यस किसिमको कर्तामा धातुमा एका छन् जोडिन्छ। जस्तै उनीहरू पढेका छन्। They have read. अर्को एक्जाम्पल हेरौ। यिनीहरूले खेतमा काम गरेका छन्। They have worked in the farm. मा पनि धातुको रूप सेम हुन्छ। जस्तै यिनीहरू मलाई बाधा गरेका छन्। They have disturbed me. Where is will, there is way. Now I am going to discuss about the use of already, just, and yet. Already and just means भर्खरै। यसको प्रयोग जहिले पनि पोजिटिभ सेन्टेन्समा गरिन्छ अर्थात् एफर्मेटिभ सेन्टेन्समा। एट मिन्स अझै। यसको प्रयोग नेगेटिभ सेन्टेन्समा गरिन्छ। जस्तै श्यामले भर्खरै यहाँबाट प्रस्थान गरेको छ। श्याम हैज अलरेडी सेट आउट फ्रम हियर. अलरेडीको ठाउँमा जस्टको पनि प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणमा हेरौँ। श्याम हैज जस्ट सेट आउट फ्रम हियर. यस सेन्टेन्सलाई नेगेटिभ बनाउँदा एटको प्रयोग गरिन्छ। जस्तै श्याम यहाँबाट अझै गएको छैन। श्याम हैज नट सेट आउट फ्रम हियर एट. Students, hope me this video will support you for speaking English. Student, thank you for watching. Don't forget to like and subscribe. Goodbye.